आजको यस भिडियोमा सबैलाई स्वागत छ। यस भिडियोमा हामी क्लास 10 को लेसन 7 क्वाड्रेटिक इक्वेसन को एक्सरसाइज 7.2 को हामी पार्ट 2 गर्न गइरहेको छौं। यो एक्सरसाइज को पार्ट 2 मा हामी क्वेशन नम्बर 16 देखि क्वेशन नम्बर 19 सम्म हामी गर्ने छौं र तपाई यो भिडियो अन्त्यसम्म हेर्नु होला र यो तपाईलाई हेल्पफुल लाग्यो भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला र आफ्नो साथीहरुसँग शेयर गर्नु होला र कस्तो लाग्यो भिडियो भन्ने कमेन्ट गर्नु होला। अब हामी यसको क्वेशन सल्भ गर्न गइरहेको छौं र यो क्वेशन हामी सोल्भ गर्छौं यस भिडियोमा। हामी र यो च्यानलमा हामी इंग्लिश मिडियम विद्यार्थीहरुको लागि हामी भिडियोहरु बनाउँछौं र सोल्भ गर्छौं क्वेशनहरु म्याथको र अरु सब्जेक्ट इंग्लिश नेपाली साइन्स सबैको हामी गर्छौं। र पहिलो क्वेशन 16 नम्बर को 16 को ए मा द प्रेजेन्ट एज अफ फादर एन्ड हिज सन इज 40 years and 13 years respectively. Find how many years ago the product of their age was 198. अब यसको हामी सल्युसन गर्दा पहिला हामी के लेट y years ago the product of their age was कति 190। अब हामीलाई कति हाउ मेनी इयर भन्दाखेरि कति y हामी मानेको छौं y years। अब अकॉर्डिंग टु क्वेशन अब यो क्वेशन अनुसार यो दिएको क्वेशन अनुसार अनि 40 minus y into 40 minus यहाँ के छ भन्दाखेरि 40 minus y र 30 minus y इक्वल टु के हुन्छ 198। अब यो दुटैलाई हामी अब के मल्टिप्लाई गर्छौं 40 ले यो यसमा हामी मल्टिप्लाई गर्छौं यो 40 ले 13 मा मल्टिप्लाई गर्छौं यो 40 ले यो माइनस y मा र फेरि यो माइनस y ले यो त्यसमा मल्टिप्लाई गर्छौं 13 मा र फेरि माइनस y ले माइनस y मा मल्टिप्लाई गर्दा हामीले कति आयो 522 minus 440 y minus 13 y plus y square equal to 198। अब 520 माइनस अब यो दुटैलाई हामी के यो माइनस 40y र माइनस 30y ले गर्दा माइनस 53 भयो। अब माइनस 53y प्लस यो y स्क्वायर भयो इक्वल टु 198। अब 520 माइनस अब हामी के गर्छौं यसलाई अब यो 53y प्लस y स्क्वायर माइनस 198। अब यो इक्वल को पछाडी भएकाले हामी अगाडि ल्याउँदा 198 माइनस मा भयो। अब यो इक्वल टु यता के 0 रह्यो। अब हामी यो अब यसबाट हामी 520 अब 520 बाट हामी 198 माइनस गर्दा कति हुन्छ 322। अब 322 भयो र यो माइनस 53y र प्लस y स्क्वायर भयो। अब हामीले पहिला अब के गर्छौं भन्दा यो y स्क्वायर लाई अगाडि लेख्छौं हामी क्रमबद्धमा लेख्दा y स्क्वायर माइनस यो 53y प्लस 322 इक्वल टु 0 भए। अब यसलाई हामी फर्स्ट लास्ट गर्दा के हुन्छ भन्दाखेरि y स्क्वायर माइनस y अब 60 400 कति 46 प्लस 7 लाई हामीले यो दुटैलाई सम गर्दा कति हुन्छ भन्दाखेरि 53 हुन्छ र यसलाई हामी मल्टिप्लाई गर्दा 322 हुन्छ। अब यो फर्स्ट लास्ट को यो गर्दा यो मेथड हो। अब हामीले यो y ले 46 मा मल्टिप्लाई गर्दा कति हुन्छ माइनस 46y र यो y ले यो प्लस 7 मा मल्टिप्लाई गर्दा माइनस 7y भयो। अब यो 322 जस्ता त्यस्तै हो। अब यसबाट हामी के गर्छौं कमन लिन्छौं। अब यो दुईटैबाट मिलेको के हो भन्दाखेरि यसमा y स्क्वायर र यसमा 46y भन्दाखेरि दुईटैमा y हो भन्दाखेरि y कमन हो। त y कमन लिँदा y माइनस 46 भयो। यसबाट हामी के कमन लिन सकिन्छौं 7। अब यसबाट हामी माइनस 7 कमन लिँदा के हुन्छ y माइनस 46 भयो। अब यो दुईटै कमन एक ठाउँमा लेख्ने भयो। यो दुईटै मिलेको एक ठाउँमा लेख्दा एलसीएम गर्दा हुन्छ भन्दाखेरि मिलेको एक ठाउँमा लेख्दा y माइनस 46। अब y माइनस 46 एक ठाउँमा र यो दुईटै y माइनस 7 एक ठाउँमा लेख्ने त y माइनस 7 इक्वल टु 0 भयो। अब यो दुईटा कन्डिसन आयो। अब दुईटा केस आयो। अब y माइनस 46 इक्वल टु 0 भए। अब y को भ्यालु कति हुन्छ 46 र अर्को के छ भन्दाखेरि y माइनस 7। अब y माइनस 7 इक्वल टु 0 भए y इक्वल टु 7। अब y इक्वल टु 7 आन्सर भयो। अब 46 इम्पोसिबल हो भन्दाखेरि के 46 इम्पोसिबल हो किनभने यहाँ के एज भन्दाखेरि फादर र हिज सन फादर र उसको छोराको भन्दाखेरि फादर को के उमेर कति छ भन्दाखेरि यो 40 हो र उसको छोराको 13 हो भन्दाखेरि यो 46 हुन सक्दैन किनभने फादर को अन्तिम भन्दाखेरि 40 हो त्यसकारण यो 46 आएकाले यो इम्पोसिबल हो र यसको आन्सर y इक्वल टु 7 आन्सर भयो। त हेन्स 7 इयर्स द एगो प्रोडक्ट अफ देयर एज वाज 198। अब 7 वर्ष पहिला उसको एज कति छ भन्दाखेरि 198 थियो। अब हामी यस्तै
16 को हामी बी गर्छौँ 16 को बीमा द प्रेजेन्ट एज अफ मदर एन्ड हर डचर इज 34 years and 4 years respectively. Find how many years later the product of their age will be कति 400 भन्दाखेरि उसको मदरको र उसको छोरीको भन्दाखेरि कति छ मदरको एज 34 र उसको छोरीको 4 इयर्स छ। अब यसमा हामी के पत्ता लाग्नु पर्ने हो कति वर्षपछि उनीहरूको दुवैको एजलाई हामी प्रोडक्टबाट मल्टिप्लाई गर्दा 400 हुन्छ त्यो पत्ता लगाउनु पर्ने हो यसमा। त पहिला हामी सल्युसन गर्दा यसको लेट वाई इयर्स लेटर द प्रोडक्ट अफ देयर एज विल बी 400। अब लेटर हामी के एक वाई मानेको छौँ अब वाई वर्षपछि उनीहरूको प्रोडक्ट गर्दा 400 हुन्छ यहाँ हामी वाई मानेको छौँ र एकर्डिङ टु क्वेसन हामी यहाँ दिएका छौँ। अब यो क्वेसन अनुसार 34 प्लस वाई अब यसमा के बुझ्ने भने प्लस किन आयो भन्दाखेरि यो पछि भन्दाखेरि यो फ्युचरको भन्दाखेरि 34 प्लस वाई भन्दाखेरि यो फ्युचरको लेटर भनिरहेको छ र यो एगो भयो भने यसभन्दा पहिला क्वेसनमा के छ भन्दाखेरि एगो छ त्यहाँ माइनस भएको थियो किनभने यो पहिलाको भन्दाखेरि यो माइनस हुन्छ र अब आउने हो त त्यो प्लस भयो। अब 34 प्लस वाई इन्टु 4 प्लस वाई इक्वल टु के हुन्छ भन्दाखेरि 400 भयो। अब यो दुवैको सम हो यो समको के मल्टिप्लाई गर्दा प्रोडक्ट गर्दा यति हुन्छ। अब यसलाई हामी मल्टिप्लाई गर्दा योले भन्दा 34 इन्टु 4 गर्दा 160 भयो प्लस। अब यो 34 मा वाईलाई मल्टिप्लाई गर्दा कति हुन्छ 34 वाई प्लस। अब यो वाईले 4 मा मल्टिप्लाई गर्दा 4 वाई प्लस अब वाईले प्लस वाईमा मल्टिप्लाई गर्दा वाई स्क्वायर इक्वल टु 400 भए। अब हामीले के गर्छौँ 136 प्लस अब यो दुईटाले सम गर्छौँ त अब कति 34 प्लस 34 वाई प्लस 4 वाई गर्दा 38 वाई भयो प्लस वाई स्क्वायर इक्वल टु 400 भयो। अब हामी के गर्छौँ यसलाई हामी यो वाईलाई यता आउँदा माइनसमा हुन्छ किनभने यो प्लसमा छ त माइनसमा हुन्छ यता आउँदा के हुन्छ 160 प्लस 38 वाई प्लस वाई स्क्वायर माइनस 400 इक्वल टु 0 भए। अब हामीले यो वाईले अगाडि लेख्दा अब किनभने यो वाईले पहिला हामी के गर्छौँ भन्दाखेरि यो 400 हो त भन्दाखेरि यो कति 160बाट हामी माइनस 400 गर्दा कति हुन्छ 200 माइनस 264 भए हो माइनस 264 भए। अब हामीले वाईले अगाडि लेख्दा त वाई स्क्वायर प्लस यो 38 वाई अब 38 वाई माइनस यो 264 भयो 260। अब हामी त्यस्तै फर्स्ट इन्टु लास्ट गर्ने तब यो दुईवटा नम्बर हो जसलाई हामी के मल्टिप्लाई गर्दा प्रोडक्ट गर्दा 264 हुन्छ र यसबाट हामी माइनस गर्दा 44 माइनस 6 गर्दा 38 हुन्छ। यो दुईवटा नम्बर हो फर्स्ट इन्टु लास्ट गर्दा। अब वाईले यो यसमा मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि 40 वाई माइनस अब यो वाईले यसमा मल्टिप्लाई गर्दा 6 मा गर्दा माइनस 6 वाई भए। अब यो जस्ता त्यस्तै हो। अब यसबाट हामी के गर्छौँ यो अब यो दुईटैबाट हामी कमन लिन्छौँ यो दुईटै र यो दुईटैबाट हामी कमन लिन्छौँ त यो दुईटैबाट कमन के लिन सकिन्छ वाई हामी किनभने वाई स्क्वायर प्लस 40 वाई हो त यसबाट हामी वाई कमन लिन सक्नुहुन्छ। वाई कमन लिँदा बाँकी रहेको वाई यसमा दुईटा वाई छ भन्दाखेरि एउटा वाई कमन लियो भने बाँकी रह्यो एउटा वाई प्लस 44 भयो। अब यसबाट हामी के कमन लिन सक्छौँ माइनस 6 अब माइनस 6 कमन लिँदा के बाँकी रह्यो वाई प्लस 44 यो प्लस किन आयो भने यो फेरि हामीले यसो मल्टिप्लाई गर्दा के यो माइनसले यसलाई प्लसमा मल्टिप्लाई गर्दा फेरि माइनस भइहाल्छ त्यसकारण हामी यो प्लस भएको छ यहाँ कमन लिँदा प्लस हुन्छ र 40 यो दुईटै सिमिलर भन्दाखेरि यो मिलेको दुवै एक ठाउँमा लेख्ने एक ठाउँमा लेख्दा वाई प्लस 44 इन्टु अब यो के छ भन्दाखेरि यो वाई माइनस 6 यो एक ठाउँमा लेख्दा वाई माइनस 6 इक्वल टु 0 भयो। अब फेरि यहाँ दुईवटा केस आयो त अब वाई प्लस 44 इक्वल टु 0 वाई इक्वल टु माइनस 44 अब यो माइनस 44 आयो भन्दाखेरि यो इम्पोसिबल किनभने यो आफैमा माइनस भएकाले एज कुनै भन्दाखेरि इयर्स कुनै माइनसमा हुन सक्दैन त्यसकारण यो आफै इम्पोसिबल हो र यति इयर पनि हुन सक्दैन किनभने त्यति इयर्स पछि तिनीहरूको प्रोडक्ट गर्दा यति हुन सक्दैन त्यो पनि एउटा रङ हो। अब हामी के गर्छौँ वाई माइनस 6 अब यो अर्को छ वाई माइनस 6 इक्वल टु 0 भए। अब वाईको भ्यालु के 6 हो पोजिटिभमा हुन्छ किनभने यो माइनसमा छ यता आउँदा प्लसमा हुन्छ त वाई इक्वल टु 6 यो पोसिबल हो किनभने 6 वर्षपछि उनीहरूको दुवैको उमेरको हामी प्रोडक्ट गर्छौँ भन्दाखेरि त्यति कतै 400 हुन सकिन्छ हुन्छ। अब के वाई इक्वल टु कति हुन्छ 6 अब हेन्स 6 इयर्स लेटर द प्रोडक्ट अफ देयर एज विल बी 400। अब 6 वर्षपछि उनीहरूको उमेरको प्रोडक्ट गर्दा दुवैको मदर र डचर भन्दाखेरि आमा र छोरीको उमेरको दुवैको
मल्टिप्लिकेसन गर्दा प्रोडक्ट गर्दा 400 हुन्छ 6 वर्षपछि। अब यस्तै हामी अर्को क्वेसन गर्छौँ, क्वेसन नम्बर 6 सी। अब क्वेसन नम्बर सीमा द प्रेजेन्ट एज अफ फादर एन्ड हिज सन। अब उनीहरूको अहिलेको प्रेजेन्ट एज कति छ 35 इयर्स एन्ड एक फर्स्ट इयर भन्दाखेरि 1 इयर्स रिस्पेक्टली क्रमशः। फाइन्ड हाउ मेनी इयर्स लेटर प्रोडक्ट अफ देयर एज विल बी 244। अब यसो पनि यस्तै छ के भन् कति वर्षपछि उनीहरूको दुवैको उमेरको प्रोडक्ट गर्दा कति हुन्छ 240 हुन्छ। तब लेट वाइ इयर्स लेटर द प्रोडक्ट अफ देयर एज विल बी 240। अब यो क्वेसन अनुसार एकॉर्डिंग टू क्वेसन। अब 35 प्लस वाई भयो मल्टिप्लाई 1 प्लस वाई इक्वल टू 244 भयो। किनभने यो लेटर भन्दाखेरि यो पछिको छ भन्दाखेरि यो पछि हामी गएर प्लस हुन्छ, किनभने अहिलेको उमेरमा फेरि हामी कति 5-6 वर्ष भयो भने त्यसमा प्लस भएर त्यो 5-6 वर्ष प्लस भने 40 भइहाल्छ 41 भइहाल्छ। त्यस्तै यहाँ प्लस हुन्छ। त 35 प्लस वाई यहाँ भयो भन्दाखेरि यो 35 ले के 1 मा मल्टिप्लाई गर्दा 35 हुन्छ 35 प्लस अब यो वाई ले फेरि 1 मा मल्टिप्लाई गर्दा भन्दा यो 35 ले फेरि वाई मा यहाँ मल्टिप्लाई गर्दा कति हुन्छ 35 वाई प्लस अब वाई ले 1 मा मल्टिप्लाई गर्दा वाई हुन्छ प्लस अब वाई ले वाई मा मल्टिप्लाई गर्दा वाई स्क्वायर इक्वल टू 244 भयो। अब हामी के गर्छौँ यो 35 वाई प्लस वाई लाई मल्टिप्लाई गर्दा कति यो के हुन्छ भने सम गर्दा मल्टिप्लाई गर्नु पर्दैन, यहाँ सम जोड्नु पर्छ, एड गर्दा कति 36 हुन्छ। 36 वाई भयो और 35 प्लस 36 वाई प्लस वाई स्क्वायर माइनस यहाँ माइनस भयो किनभने यहाँ के छ प्लसमा छ 244 त्यहाँ माइनसमा हुन्छ इक्वल टू 0 भए। अब यसमा हामी के गर्छौँ अब यो माइनस गर्छौँ। अब माइनस गर्दा कति हुन्छ 36 वाई प्लस वाई स्क्वायर माइनस 205। अब यो किन 205 भइहाल्छ किनभने यहाँ 35 माइनस 240 गर्दा के हुन्छ 200 माइनस 205 भयो। अब हामीले यसलाई क्रमबद्धमा लेख्दा यसलाई वाई स्क्वायरलाई अगाडि लेख्दा वाई स्क्वायर प्लस 36 वाई माइनस 205 इक्वल टू 0 भयो। अब यसलाई हामी फर्स्ट टु लास्ट गर्छौँ। तब यो दुईवटा नम्बर हो 41 माइनस 5। अब यो 41 बाट हामी 5 माइनस गर्दा कति हुन्छ 60 हुन्छ 36 हुन्छ र यसलाई हामी मल्टिप्लाई गर्दा प्रोडक्ट गर्दा कति हुन्छ 205 हुन्छ। अब यो दुईवटा नम्बर भयो। अब वाई ले यो दुईटैलाई मल्टिप्लाई गर्दा 41 अब यो दुईटैलाई मल्टिप्लाई गर्दा वाई स्क्वायर प्लस 41 वाई माइनस 5 वाई माइनस 205 इक्वल टू 0 भए। अब यसबाट हामी कमन लिन्छौँ त दुईटैबाट हामी कमन के लिन सक्नुहुन्छ वाई। त वाई कमन लिँदा वाई प्लस 41 माइनस 5 वाई। अब 5 कमन लिँदा 5 वाई प्लस 41 इक्वल टू 0 भयो। अब वाई प्लस 41 अब दुईटै मिलेको एक ठाउँमा लेख्न वाई प्लस 41 र वाई प्लस 41 एक ठाउँमा वाई प्लस 41 एक ठाउँमा र अर्को के वाई माइनस 5 त वाई माइनस 5 एक ठाउँमा लेख्दै वाई इक्वल टू 0 भयो। अब दुईटा केस आयो। अब यसमा हामी के गर्छौँ वाई प्लस 41 इक्वल टू 0 भए वाई इक्वल टू के माइनस 41 त यो इम्पोसिबल हो किनभने यो माइनसमा छ एज भन्दाखेरि इयर्स यो पोजिटिभमा हुन्छ जहिले पनि माइनसमा हुन सक्दैन, त्यसकारण यो एउटा केस हो माइनस हुन कारण। र अर्को यति पनि हुन सक्दैन यति वर्षपछि उनीहरूको मल्टिप्लाई गर्दा उनीहरूको त्यति प्रोडक्ट हुन सक्दैन, त्यसकारण अब यो इम्पोसिबल हो माइनस 41 र अर्को माइनस 5। अब यो माइनस वाई माइनस 5 इक्वल टू 0 भयो भने वाई इक्वल टू 5 अब यो सम्भावना छ यसको तो वाई इक्वल टू 5 इयर्स। अब हेन्स 5 इयर्स लेटर द प्रोडक्ट अफ देयर एज विल बी 240। अब 5 वर्षपछि उनीहरूको एजको दुईटैको फादर र छोराको बुवा र छोराको दुवैको एजको प्रोडक्ट गर्दा कति हुन्छ 240 हुन्छ 240 हुन्छ। अब यस्तै हामी अर्को क्वेसन नम्बर डी गर्छौँ। डीमा द प्रेजेन्ट एज अफ हस्बैंड एंड वाइफ is 35 years and 27 years respectively. Find how many years ago the product of their age was 125। अब दुईटा के हस्बैंड र वाइफ हो। अब हामी के गर्छौँ सल्युसन गर्दा लेट वाई इयर्स एगो द प्रोडक्ट अफ देयर एज वाज 425 एकॉर्डिंग टू क्वेसन। अब 30 यसमा हामी के गर्छौँ भन्दाखेरि यो 35 र 27 भए। अब 35 माइनस वाई किनभने यो एगो भन्दाखेरि यो पहिला सोधिएको छ कति वर्ष पहिला उनीहरूको दुवैको प्रोडक्ट गर्दा दुवैको एजको प्रोडक्ट गर्दा 425 हुन्छ कति वर्ष पहिला। त पहिला भन्दा केसमा हामी माइनस युज गर्छौँ यहाँ 35 माइनस वाई
इन्टु 27 माइनस वाई इक्वल टु 425 भयो। अब यसमा हामी के गर्छौँ, मल्टिप्लाई गर्छौँ। त मल्टिप्लाई गर्दा 945 माइनस 35 वाई माइनस 227 वाई प्लस वाई स्क्वायर इक्वल टु 425 भयो। अब यसमा हामी के गर्छौँ, यो भयो। अब -35 र -27 लाई हामी दुटैलाई हामी प्लस गर्दा -62 भयो, किनभने यो माइनस माइनस प्लस हुन्छ, त्यस कारण यहाँ यो माइनस यहाँ भयो र यो दुटैले प्लस गर्दा कति 62 वाई भयो। अब यसमा हामी के गर्छौँ, अब यो 425 लाई यता आउँदा माइनसमा आउँछ, त -425 भयो। अब यो 945 मा हामी 425 माइनस गर्दा कति हुन्छ, 520 हुन्छ। अब 520 भयो। अब यो इक्वल टु यता 0 रहन्छन्। अब यसमा हामी यो वाईले अगाडि लेख्दा वाई स्क्वायर माइनस 62 वाई प्लस 520 इक्वल टु 0 भयो। अब यसमा हामी फर्स्ट इन्टु लास्ट गर्दा कति हुन्छ, 52 प्लस 10। अब किनभने यो दुटैलाई सम गर्दा कति हुन्छ, 62 भयो र यसलाई हामी पुट आउट गर्दा कति हुन्छ, 520 भयो। अब 20 भयो। अब यसमा हामी वाईलाई दुवैमा मल्टिप्लाई गर्दा -52 वाई र माइनस के हुन्छ 10 वाई प्लस 520 इक्वल टु 0 भयो। अब यो दुईटैबाट हामी कमन के लिन सकिन्छ, वाई। त वाई कमन लिँदा वाई -52 बाँकी रह्यो र अर्को यसमा हामी -10 कमन लिँदा वाई -52 यसमा बाँकी रह्यो इक्वल टु 0। अब यो दुईटै मिलोको एक ठाउँमा लेख्नु, वाई -52 र वाई -52 एक ठाउँमा लेख्दा वाई -52 एक ठाउँमा भयो र अर्को वाई -10 एक ठाउँमा लेख्न इक्वल टु 0 भयो। अब आइदर वाई -52, अब वाई -52 इक्वल टु 0, त वाई इक्वल टु 52, यो किनभने इम्पोसिबल, यति ठुलो नम्बर्स किनभने यो आउँदैन, यति ठुलो इयर्स भने आउँदैन, त्यस कारण यो इम्पोसिबल हो। र अर्को -10, अब -10 भयो इक्वल टु 0 हो, वाई इक्वल टु 10 हुन्छ, किनभने यो पोसिबल छ। त वाई इक्वल टु 10 यसको एन्सर भयो। 10 इयर्स एगो द प्रोडक्ट अफ देयर एज वाज 425। अब के 10 वर्ष पहिला भन्दाखेरि 10 वर्ष पहिला उनीहरूको दुवैको हस्बेन्ड र वाइफको एजलाई प्रोडक्ट गर्दा कति हुन्छ, 425 हुन्छ। अब अर्को क्वेसन नम्बर हामी 17 गर्छौँ। 17 को एमा के छ भन्दाखेरि द हाइपोटेनियस अफ अ राइट एङ्गल ट्रायङ्गल, एउटा राइट एङ्गल ट्रायङ्गल हो, जुन राइट एङ्गल ट्रायङ्गल हुन्छ, यसको हाइपोटेनियस इज 25, त्यसको हाइपोटेनियस 25 दिएको छ एच। अब इफ द डिफरेन्स बिट्विन इट्स अदर टू साइड्स इज 17 मिटर एन्ड फाइन्ड द लेन्थ अफ द रिमेनिङ साइड। अब रिमेनिङ साइडको हामी पत्ता लगाउनु पर्ने। त पहिला के गर्छ, लेट द साइज अफ टू साइड्स अफ वाई मिटर एन्ड वाई प्लस 17 मिटर। पहिलोको हामी एउटा मानेको छौँ कि वाई मिटर हो र अर्को के छ, वाई प्लस 17 मिटर हो। अब के छ भन्दाखेरि एकर्डिङ टु क्वेसन अनुसार पहिला हामी के एच भन्दाखेरि 25 मिटर हो र बी ब्रेथ कति हो, बी भन्दाखेरि यो बेस बुझ्नु पर्यो, यहाँ एच हाइपोटेनियस, बी भन्दाखेरि यो बेस कति हो वाई मिटर, यो पी भन्दाखेरि यो पी कति छ भन्दाखेरि वाई प्लस 17 भयो। यहाँ पी कर्ण, यसलाई हामी भन्छौँ नेपालीमा पी। अब पी स्क्वायर, अब यो फर्मुला भयो हाइपोटेनियसको, यो तपाईँहरू पढ्नु भएको छ। हाइपोटेनियसको फर्मुला पी स्क्वायर प्लस बी स्क्वायर इक्वल टु एच स्क्वायर, यो फर्मुला भयो। अब यसमा हामी के गर्छौँ, पी को भ्यालु कति छ भन्दाखेरि यहाँ पी को भ्यालु वाई प्लस 17 हो, वाई प्लस 17 को स्क्वायर प्लस बी को भ्यालु कति हो, वाई, त वाई को स्क्वायर गर्दा हामी यहाँ वाई को स्क्वायर गर्नु पर्यो, यहाँ वाई हुन्छ, वाई को स्क्वायर इक्वल टु एच भन्दाखेरि कति 25 हो, त 25 को स्क्वायर। अब यसलाई हामी गर्दा यसलाई वाई प्लस 17 को होल स्क्वायर गर्दा यो के को फर्ममा भयो भन्दाखेरि वाई प्लस ए प्लस बी को होल स्क्वायरको यो फर्म हो। ए प्लस बी को होल स्क्वायर फर्मुला के ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। अब यो फर्मुला अनुसार हामी गरेका छौँ, यहाँ वाई स्क्वायर प्लस 2a भन्दाखेरि वाई हो र बी 17 हो प्लस बी को स्क्वायर 17 को स्क्वायर प्लस र यो बी को भ्यालु भन्दाखेरि यो कति छ वाई, त वाई यो वाई को स्क्वायर इक्वल टु यसलाई हामी गर्दा 25 को स्क्वायर गर्दा 625 हुन्छ। अब यसमा हामी के गर्छौँ, 2y स्क्वायर, अब किनभने यो वाई स्क्वायर प्लस यो स्क्वायर गर्दा 2y स्क्वायर प्लस, अब यसलाई हामी दुईटैलाई मल्टिप्लाई गर्छौँ, 17 × 2 गर्दा 34 र वाई 34y प्लस, अब यसलाई हामी गर्दा कति हुन्छ, 17 को स्क्वायर कति हुन्छ 289 इक्वल टु 625 भयो। अब 2y स्क्वायर प्लस 34y प्लस 289 माइनस 625 हुन्छ, किनभने यो इक्वलको पछाडि हो। अब यसलाई हामी अगाडि तर्फ लाँदा के हुन्छ, माइनसमा हुन्छ, त्यस कारण यो माइनस भयो, यहाँ प्लस छ, त्यस कारण यहाँ माइनस भयो, यहाँ माइनस भएको भए यहाँ प्लस हुन्थ्यो।
अब इक्वल टू कति हुन्छ 0 भयो यहाँ। अब यसलाई हामी माइनस गर्दा कति हुन्छ माइनस 336 अब 336 भयो। अब यसलाई हामी के गर्छौँ अब फर्स्ट इन्टु लास्ट गर्छौँ। अब हामी फर्स्ट इन्टु लास्ट गर्दा 2। अब यसमा हामी के पहिला हामी के गर्छौँ भन्दा यसमा बुझ्नु पर्यो यसलाई यो दुई तीनटैबाट हामी के कमन लिन सक्नुहुन्छ 2 कमन लिँदा y स्क्वायर प्लस 17y माइनस 68 इक्वल टू 0 भयो। y स्क्वायर प्लस 17y माइनस 168 इक्वल टू 0 हुन्छ। अब यसमा हामी फर्स्ट इन्टु लास्ट गर्दा y स्क्वायर प्लस अब 24 माइनस 7 गर्दा कति हुन्छ 24 माइनस 7 गर्दा 17 हुन्छ। र यसलाई हामी प्रोडक्ट अथवा मल्टिप्लाई गर्दा कति हुन्छ 168 हुन्छ। अब यसलाई हामी दुईटैमा y लाई मल्टिप्लाई गर्दा 64y माइनस 17y माइनस 168 इक्वल टू 0 भयो। अब y दुईटैबाट हामी के कमन लिन सक्नुहुन्छ y त y कमन लिँदा y प्लस 24 माइनस यसबाट हामी के 7 त 7 कमन लिँदा y प्लस 24 भयो। अब यो दुईटै मिल्यो एक ठाउँमा लिनु y प्लस 24 एक ठाउँमा र अर्को के y माइनस 7 एक ठाउँमा इक्वल टू 0 भयो। अब यो दुईटा केस आयो। अब y प्लस 24 इक्वल टू 0 y इक्वल टू 20 माइनस के यहाँ माइनस हुन्छ यहाँ माइनस 20 माइनस 24 हुन्छ। अब माइनस 24 यो किनभने यो इम्पोसिबल हो माइनस 24 इयर्स भन्दाखेरि एज कहिले पनि माइनस 24 मा हुँदैन इयर्स नम्बर्स अफ इयर किन त्यो इयर्स बढ्दै जान्छ अथवा घट्दै जान्छ त्यो माइनसमा हुन सक्दैन। अब y माइनस 7 अब y माइनस 7 इक्वल टू 0 भयो y इक्वल टू 7। अब यो पोसिबल हो y इक्वल टू भन्दाखेरि यसमा एज छैन भन्दाखेरि यसमा के छ माइनस 24 यो मिटरमा छ भन्दाखेरि यो मिटर माइनस 24 मिटर हुन सक्दैन किनभने यो जहिले पनि कुनै पनि वस्तुको लेन्थ अथवा जे पनि त्यसको पोजिटिभ हुन्छ जहिले पनि कुनै न कुनै एउटा भ्यालु हुन्छ त्यसकारण यो माइनसमा हुन सक्दैन। अब y इक्वल टू 7 यसको एन्सर भयो। अब p इक्वल टू कति छ भन्दाखेरि यो क्वेसनमा हामी दिएको छ यहाँ p इक्वल टू y प्लस 17 त y प्लस 17 p इक्वल टू y प्लस 17 इक्वल टू p को भ्यालु कति 7 प्लस अब y को भ्यालु कति छ 7 प्लस 17 गर्दा 24 मिटर। अब p को भ्यालु 24 मिटर आयो। द लेन्थ अफ रिमेनिङ साइड 7 मिटर एन्ड 20 मिटर। अब के छ 7 मिटर र 24 मिटर हुन्छ भन्दाखेरि यो एउटा दिएको छ कति 25 मिटर त 7 मिटर एन्ड 24 मिटर अर्को 25 मिटर तीनटैको साइड राइट एंगल ट्रायंगलको तीनटैको साइड यहाँ दिएको छ। अब हामी अर्को क्वेशन नम्बर बी गर्छौं। बी मा द लेन्थ अफ हाइपोटेन्युस अफ राइट एंगल ट्रायंगल इज डबल एन्ड 6 मिटर मोर देन इट्स शॉर्टेस्ट साइड इफ द लेन्थ अफ द रिमेनिङ साइड्स इज 2 मिटर लेस देन हाइपोटेन्युस फाइन्ड द लेन्थ अफ अल साइड। अब सबै साइडको हामी लेन्थ पत्ता लगाउनु पर्ने हो। त पहिला के छ लेन्थ अफ शॉर्टेस्ट साइड भन्दाखेरि छोटो साइडको लेन्थ के p इक्वल टू y मिटर हो। लेन्थ अफ बेस अब यो बेसको लेन्थ कति छ भन्दाखेरि b इक्वल टू 2y भन्दाखेरि यसमा के छ 2y प्लस 4। अब यसमा 2y किन आयो भन्दाखेरि के मोर देन भन्दाखेरि यसमा के छ भन्दाखेरि डबल एन्ड ट्रायंगल इज डबल भन्दाखेरि डबल एन्ड 6 मिटर मोर देन इट्स शॉर्टेस्ट। अब के छ भन्दाखेरि यसमा 2y प्लस 4 मिटर भयो र यसको हाइपोटेन्युस कति छ 2y प्लस 6 मिटर किनभने यहाँ दिएको छ डबल र 6 मिटर भन्दाखेरि यो डबल भयो y मिटर र 6। अब यस्तै हामी यसलाई सोलुसन गर्दा अकॉर्डिंग टू क्वेशन अनुसार हामी पहिला के h को भ्यालु कति छ h को भ्यालु यहाँ 2y प्लस 6 मिटर र अर्को b को भ्यालु 2y प्लस 4 मिटर अर्को p को भ्यालु y मिटर। अब यो फर्मुला भयो हाइपोटेन्युस को फर्मुला हो p स्क्वायर प्लस b स्क्वायर प्लस h स्क्वायर। अब भन्दाखेरि यो के पाइथागोरस को यो फर्मुला हो पाइथागोरस को थ्योरम को फर्मुला हो। तब p को भ्यालु कति छ यहाँ p को भ्यालु y छ y को स्क्वायर प्लस b को भ्यालु कति दिएको छ 2y प्लस 4। अब 2y प्लस 4 का स्क्वायर इक्वल टू h को भ्यालु कति छ h को भ्यालु यहाँ दिएको छ 2y प्लस 6। अब 2y प्लस 6 को होल स्क्वायर भयो। अब यसले हामी फर्मुला पुट गरेर a प्लस b को होल स्क्वायर फर्मुलामा राख्दा y स्क्वायर जस्तै त्यस्तै हो प्लस अब यसलाई हामी फर्मुलामा भन्दा 2y को होल स्क्वायर प्लस 2 इन्टु 2y a को भ्यालु 2y प्लस इन्टु y माने by प्लस 2y को होल स्क्वायर इक्वल टू 2y y स्क्वायर 2y को होल स्क्वायर प्लस 2 इन्टु 2y इन्टु 6 प्लस 6 को होल स्क्वायर हो। अब यसलाई हामी गर्दा 4 स्क्वायर प्लस अब यो दुईटैलाई गर्दा कति हुन्छ 4y स्क्वायर प्लस यो तीनटैलाई मल्टिप्लाई गर्दा 16y प्लस यसको स्क्वायर गर्दा 4 को स्क्वायर गर्दा 16 हुन्छ इक्वल टू अब 2y को होल स्क्वायर गर्दा 4y स्क्वायर प्लस अब यो चारटैलाई हामी 2 इन्टु y इन्टु 6 गर्दा 24y प्लस 16
भयो 6y² 16 हुन्छ। अब हामी के गर्छौँ 5y आयो। अब 5y किन आयो भन्दाखेरि यसमा हामी 4y² प्लस y² त 5y² प्लस यो 16y प्लस यो 16 भयो। अब यसमा हामी यो प्लसमा छ त यताउता माइनसमा हुन्छ त माइनस 4y² त माइनस 4y² यो प्लसमा छ त यहाँ माइनस हुन्छ त माइनस 24y र यो पनि माइनसमा हुन्छ माइनस 16 इक्वल टु 0 भयो। अब यसमा हामी के गर्छौँ 5y² मा हामी माइनस 4y² गर्दा मात्र बाँकी रह्यो के y² एउटा y² माइनस। अब यसमा 16y अब यो 16y माइनस के गर्छौँ हामी 24y गर्दा कति हुन्छ माइनस 8y बाँकी रह्यो र माइनस अब यो प्लस 16 हो र यता माइनस 36 हो त यो दुईटालाई गर्दा कति हुन्छ माइनस 20 भयो। अब इक्वल टु 0 भयो। अब y² माइनस अब यसमा हामी के गर्छौँ फर्स्ट इन्टु लास्ट गर्दा अब फर्स्ट इन्टु लास्ट गर्दा 10 माइनस 2 अब 10 माइनस 2 गर्दा 8 भयो र 10 इन्टु 2 गर्दा 20 भयो। अब फर्स्ट इन्टु लास्टको यो कन्डिसन आयो। अब y² अब यो y ले यो 10 र 2 मा मल्टिप्लाई गर्दा कति हुन्छ y² माइनस 10y प्लस 10y प्लस 2y किन यो 10 प्लस किन आयो भन्दा यसमा माइनस y हो त माइनस y ले माइनस 2y मा मल्टिप्लाई गर्दा माइनस माइनस प्लस भइहाल्छ र प्लस 2y र माइनस 20 इक्वल टु 0 भयो। अब y अब यो भयो एउटा। अब यसबाट हामी कमन के लिन सक्नुहुन्छ y कमन लिँदा y माइनस 10 बाँकी रह्यो यसमा र प्लस अब यसमा हामी प्लस 2y कमन 2 कमन लिँदा के बाँकी रह्यो y माइनस 10 बाँकी रह्यो किनभने 10 टु 20 हुन्छ त्यसकारण यहाँ माइनस 10 कमन भयो। अब इक्वल टु 0 भयो। अब यो दुइटै मिल्यो एक ठाउँमा लेख्न माइनस 10 यो माइनस y माइनस 10 यो एक ठाउँमा लेख्ने त y माइनस 10 एक ठाउँमा र अर्को y प्लस 2 अब अर्को y प्लस 2 एक ठाउँमा लेख्ने त y प्लस 2 इक्वल टु 0 भयो। अब यो दुईटा केस आयो। अब आइदर y माइनस 10 इक्वल टु 0 y इक्वल टु के 10 आयो। अब के अर्को छ y प्लस 2 y प्लस 2 इक्वल टु 0 त y इक्वल टु माइनस 2 अब वो माइनस 2 आयो त माइनस 2 इम्पोसिबल हो किनभने यो माइनस 2 मा लेन्थ हुन सक्दैन। अब देयरफोर y इक्वल टु 10 भयो। अब y को भ्यालु 10 भयो तब h को भ्यालु भन्दाखेरि h इज इक्वल टु 2y प्लस 6 इक्वल टु 2 इन्टु अब y को भ्यालु के 10 10 प्लस 6 गर्दा 26 मिटर र अर्को b को भ्यालु के b को भ्यालु 2y तब 2y प्लस 4 तब 2 इन्टु y को भ्यालु 10 हो त 10 प्लस 4 गर्दा 24 मिटर। अब द लेन्थ अफ रिमेनिङ अल साइड 10 मिटर के 10 मिटर यो के p भन्दाखेरि यो 10 मिटर हो 10 मिटर 24 मिटर र अर्को 26 मिटर यहाँ भयो। रिमेनिङ साइड सबै साइडको यहाँ राइट एङ्गल ट्रायङ्गलको सबै साइडको लेन्थ 10 मिटर 24 मिटर एन्ड 26 मिटर भइहाल्यो। अब यस्तै हामी अर्को क्वेसन नम्बर सी गर्छौँ। अब सीमा क्याल्कुलेट द लेन्थ एन्ड ब्रेथ अफ रेक्टेङ्गुलर ल्यान्ड एउटा रेक्टेङ्गुलर ल्यान्ड हो हामी त्यसको ल्यान्डको हामी लेन्थ ब्रेथ पत्ता लगाउनु पर्ने हो जसमा लेन्थ एरिया इज कति 150 स्क्वायर मिटर त्यसको एरिया दिएको छ र पेरिमिटर त्यसको चारैटै त्यसको रेक्टेङ्गुलर ल्यान्डको जग्गाको चारै साइडको लेन्थ हामी के छ पेरिमिटर 50 मिटर हो। अब यसलाई हामी सोल्युसन गर्दा एरिया अफ ल्यान्ड इक्वल टु कति हुन्छ भन्दाखेरि 150 मिटर स्क्वायर हो र पेरिमिटर 50 मिटर हो। अब केस 1 मा हामी के गर्छौँ 2l प्लस b इक्वल टु 50 हुन्छ किनभने यो पेरिमिटरको फर्मुला 2 इन्टु l प्लस b इक्वल टु 50 हो। यो पेरिमिटर भयो यो फर्मुला 2 इन्टु l प्लस b इक्वल टु 50 हो। अब l प्लस b इक्वल टु कति हुन्छ 25 हुन्छ किनभने यो 2 ले 50 मा डिभाइड गर्दा 25 हुन्छ। अब हामी l इक्वल टु के 25 माइनस y भन्दाखेरि यसमा हामी y किन यसमा b हुन्छ भन्दाखेरि यसमा हामी b लेख्छौँ यो y माइनस b हुन्छ यसमा b। अब यसलाई हामी सोल्युसन गर्दा अब यो एउटा इक्वेसन भयो l इक्वल टु 25 माइनस y यो एउटा इक्वेसन भयो। अब अर्को केसमा हामी l इन्टु b इक्वल टु कति हुन्छ 150 स्क्वायर मिटर किनभने यो के छ भन्दाखेरि यो फर्मुला के हो एरियाको फर्मुला हो l इन्टु b रेक्टेङ्गुलर भन्दाखेरि यो रेक्टेङ्गुलर जग्गाको दिएको फर्मुला l इन्टु b इक्वल टु कति हुन्छ 150 मिटर स्क्वायर दिएको छ। अब यसमा हामी l को भ्यालु कति छ 25 माइनस y तब l को भ्यालु 25 माइनस b हो त 25 माइनस b इन्टु यो b हो b भयो इक्वल टु 150 भयो। अब यसमा हामी
बीले यो दुवैमै मल्टिप्लाई गर्दा 25b माइनस यो बीमा यसमा गर्दा माइनस बी स्क्वायर इक्वल टु 150 भयो। अब यो माइनस बीलाई अगाडि लेख्दा माइनस बी स्क्वायर प्लस 25b माइनस यो माइनस 150 भयो, किनभने यो इक्वलका यता छ भन्दाखेरि यो पछाडि छ, त्यसलाई अगाडि आउँदा माइनसमा हुन्छ किनभने यो प्लसमा छ, इक्वल टु 0 भयो। अब यसबाट हामी यो कमन लिँदा माइनस कमन लिँदा माइनस बी स्क्वायर यो प्लस हो त प्लसलाई माइनसमा हुन्छ त माइनस 25b यो माइनसमा छ भन्दा त यहाँ प्लसमा हुन्छ त प्लस 150 इक्वल टु 0 भयो। अब यसमा यो माइनस छ भन्दाखेरि यो माइनस यता हुँदा किनभने 0मा जसले पनि मल्टिप्लाई गर्दा डिभाइड गर्दा त्यो 0 नै हुन्छ, यहाँ 0 भयो। अब यसमा हामी के गर्छौँ बी स्क्वायर माइनस 25b प्लस 150 इक्वल टु 0। अब यसलाई के गर्छौँ फर्स्ट इन्टु लास्ट गर्छौँ, यसलाई हामी फर्स्ट इन्टु लास्ट गर्दा कति हुन्छ बी स्क्वायर माइनस बी। अब यो 15 प्लस 10, अब यो 15 प्लस 10 यो दुइटालाई सम गर्दा 25 हुन्छ, यसलाई मल्टिप्लाई गर्दा कति 150 हुन्छ। यो फर्स्ट इन्टु लास्टको यो भइहाल्यो। अब यो बीले दुइटालाई मल्टिप्लाई गर्दा के हुन्छ माइनस 15b र यो माइनस प्लस माइनस हुन्छ त माइनस 10b प्लस 150 इक्वल टु 0 भयो। अब यसमा हामी के गर्छौँ यो दुइटैबाट हामी कमन लिँदा बी कमन लिन सक्नुहुन्छ, बी कमन लिँदा बी माइनस 15 भयो र अर्को माइनस 10 कमन लिँदा बी माइनस 15 भयो इक्वल टु 0। अब यो दुइटै मिल्यो एक ठाउँमा लेख्नु त बी माइनस 15 र अर्को यहाँ बी माइनस 10 त बी माइनस 10 इक्वल टु 0 भयो। अब आइदर बी माइनस 15 एउटा अर्को भयो त बी माइनस 15 इक्वल टु 0 त बी इक्वल टु 15 भयो र अर्को बी माइनस 10 इक्वल टु 0 त बी इक्वल टु 10। अब बी को भ्यालु दुईवटा आयो 15 र 10 दुईवटा आयो। त अब यसमा हामी कुन लिने हामी कन्फ्युज हुन सक्नुहुन्छ, कुन लिने बी को भ्यालु त एल इक्वल टु 25 माइनस बी गर्दा एल इक्वल टु 25 माइनस बी इक्वल टु 25 माइनस बी। अब 25 माइनस बी इक्वल टु 10 मिटर भयो। अब एल को भ्यालु कति भन्दाखेरि एल इक्वल टु 25 माइनस बी। अब यसमा हामी एल को भ्यालु 10 लिँदा 25 माइनस 10 इक्वल टु 15। अब यसमा के बुझ्नु पर्यो हामीलाई जहिले पनि ब्रेथ भन्दा लेन्थ ठुलो हुन्छ त्यसको साइज पनि ठुलो हुन्छ, त्यसकारण लेन्थ जहिले पनि ब्रेथ भन्दा ठुलो भएकाले यसमा हामी लेन्थ जहिले पनि ठुलो लिन्छौँ। त्यसमा ठुलो लेन्थकै 15 हो र ब्रेथ सानो लिन्छ त सानो ब्रेथ कति हो 10 हो। त्यो 10 हामी त एल कति एल आयो 15 15 र बी ब्रेथ 10 मिटर आयो, त्यसकारण यहाँ द लेन्थ एन्ड ब्रेथ अफ द ल्यान्ड आर 15 मिटर एन्ड 10 मिटर यसको आइहाल्यो। अब यस्तै हामी अर्को क्वेसन नम्बर डी गर्छौँ। अब डीमा फेरि यस्तै छ क्यालकुलेट द लेन्थ अफ ब्रेथ एन्ड रेक्टेङ्गुलर ल्यान्ड विच एरिया इज 54 स्क्वायर मिटर एन्ड पेरिमिटर 30 मिटर। सेम हो पहिलाको जस्तै सेम कन्डिसन हामी सेम फर्मुला युज गरेर सेम प्रोसेसमा युज गरेर सेम मेथड युज गरेर हामी यसको सल्युसन गर्दा एरिया कति छ एरिया 54 स्क्वायर मिटर हो र पेरिमिटर 30 मिटर हो। यो पेरिमिटरको फर्मुला हो 20 एल प्लस बी इक्वल टु 30। यो 2 ले यसमा डिभाइड गर्दा 15 हुन्छ। अब यसमा के गर्छौँ हामीले यो एल इक्वल टु 15 एल इक्वल टु 50 माइनस यहाँ बी हुन्छ। अब यो बी भयो। अब यसलाई हामी सोल्युसन गर्दा एल को भ्यालु कति आइहाल्यो 50 माइनस बी। अब यसमा यो फर्मुला के हो एल इन्टु बी केस 2 मा एल इन्टु बी इक्वल टु 54। अब केस 2 मा एल इन्टु बी इन्टु 54 त एल को भ्यालु कति छ यहाँ केस 1 मा इक्वेसन 1 मा 15 माइनस बी। अब 15 माइनस बी यहाँ लेखिसकेका छौँ हामी 50 माइनस बी यो बी भयो यहाँ त बी इक्वल टु 54। अब यो बीले दुवैलाई मल्टिप्लाई गर्दा 15b माइनस बी स्क्वायर इक्वल टु 54 भयो। अब यसमा हामी माइनस बी स्क्वायर यसलाई हामी अगाडि लिँदा माइनस बी स्क्वायर प्लस 15b माइनस 54 इक्वल टु 0 भए, किनभने यो माइनसमा हुन्छ यहाँ प्लसमा छ त्यता माइनसमा हुन्छ त माइनस 54 इक्वल टु 0 भए। अब यसमा हामी के गर्छौँ माइनस बी स्क्वायर माइनस 15b प्लस 54 यहाँ माइनस बी कमन लिएको छौँ, यसमा यो माइनस बीले यता आउँदा के माइनस यो 0 मा हामी के डिभाइड हुन्छ भन्दाखेरि यसमा डिभाइड गर्दा 0 नै हुन्छ त बी स्क्वायर माइनस 15b प्लस 54 भयो। अब यसलाई फर्स्ट इन्टु लास्ट गर्दा बी स्क्वायर माइनस बी अब 9 प्लस 6 गर्दा 15 हुन्छ र 9 प्लस 9 इन्टु 6 गर्दा 54 हुन्छ। अब यसलाई बीले माइनस बीले यो दुइटालाई मल्टिप्लाई गर्दा माइनस 9b र माइनस 6b प्लस 54 इक्वल टु 0 भयो। अब यसमा हामी बी इन्टु अब यसमा दुवै भयो भन्दाखेरि यसमा हामी कमन के लिन सक्नुहुन्छ बी, यो दुइटैमा हामी कमन बी लिँदा माइनस बी बी माइनस 9
बाँकी रह्यो र यसमा हामी -6 कमन लिँदा b - 9 बाँकी रह्यो इज इक्वल टु 0 भयो। अब यो दुईटैलाई एक ठाउँमा लिख्न सिमिलर एक ठाउँमा त b - 9 एक ठाउँमा र अर्को b - 6 एक ठाउँमा त b - 6 इक्वल टु एक ठाउँमा। अब आइदर b - 9 गर्दा b को भ्यालु कति हुन्छ 9। अब b को भ्यालु किनभने यो पोजिटिभमा यहाँ नेगेटिभमा छ यहाँ माइनसमा छ त इक्वलको पछाडि आउँदा प्लस भइहाल्छ त b इक्वल टु 9 र अर्को b - 6 भए त यहाँ b को भ्यालु 6 हुन्छ किनभने यो b - 6 इक्वल टु 0 हुन्छ त्यसकारण यहाँ b इक्वल टु 6 भयो। अब b को भ्यालु यहाँ पनि दुईवटा आयो 9 र 6 जहिले पनि लेन्थ भन्दा ब्रेथ सानो हुन्छ त्यसकारण यसमा हामी सानो के छ भन्दाखेरि 6 हो 6 लिन्छौँ र अर्को पहिला हामी l इक्वल टु 15 - b यो इक्वेसन 1 मा छ l इक्वल टु 15 - b र 15 - b को भ्यालु एकचोटि हामी के हुँदैन एकचोटि हामी 9 लिन्छौँ त 9 लिँदा 6 मिटर आयो र अर्को 15 को भ्यालु के b को भ्यालु 6 लिँदा 9 मिटर आयो। अब यसमा हामी लेन्थ जहिले पनि ठुलो हुन्छ ब्रेथ भन्दा त ब्रेथ कति छ ब्रेथ हामी 6 लिन्छौँ भन्दाखेरि लेन्थ 9 मिटर हुन्छ त्यसकारण द लेन्थ एन्ड ब्रेथ अफ अल अफ द लेन्थ एन्ड ब्रेथ अफ द ल्यान्ड आर 9 मिटर एन्ड 6 मिटर। यो लेन्थ 9 मिटर हो र ब्रेथ 6 मिटर हो। अब यो सोल्युसन भइहाल्यो। अब हामी अर्को क्वेसन नम्बर ई को क्याल्कुलेट द एरिया अफ रेक्टेंगुलर व्हिच लेन्थ इज 24 मिटर एन्ड डायगोनल इज कति 16 मिटर मोर देन इट्स ब्रेथ। अब यो के पत्ता लाग्नु पर्यो एरिया पत्ता लाग्नु पर्ने। अब यसमा हामी लेन्थ के छ ब्रेथ अफ रेक्टेंगल। अब यो ब्रेथ अफ रेक्टेंगल b मिटर हो किन यहाँ दिएको छ व्हिच लेन्थ इज 24 मिटर लेन्थ यसको के छ 24 मिटर यहाँ लेन्थ अफ रेक्टेंगल 24 मिटर एन्ड डायगोनल 60 मिटर मोर देन इज ब्रेथ। मानव ब्रेथ b मिटर भए यसको डायगोनल कर्ण भन्दाखेरि यो बीचको कर्ण कति हुन्छ b + 16 मिटर हुन्छ। अब यसलाई हामी यो d को भ्यालु डायगोनल को भ्यालु b + 16 मिटर र b को भ्यालु b मिटर भयो र अर्को l इक्वल 24 मिटर। अब यो पाइथागोरसको यो थ्योरमको फर्मुला हो। यो पाइथागोरस थ्योरमको यो फर्मुला p² + b² = h²। अब यो p को भ्यालु भन्दाखेरि यो p यसमा कुन छ भन्दाखेरि यो p छ भन्दाखेरि यो b मिटर p हो b² प्लस अब यो b²। अब यो b भन्दाखेरि यो बेस त b कति छ 24 मिटर हो 24 को स्क्वायर इक्वल टु d कति छ किन भन्दा डायगोनल यो डायगोनल h तपाईँ h भन्दाखेरि d हुन्छ त d को स्क्वायर भयो। अब d को स्क्वायर भन्दाखेरि d को भ्यालु कति छ b + 16 को होल स्क्वायर d b + 16 को होल स्क्वायर भयो। यसलाई फर्मुलामा पुट गर्दा a + b को होल स्क्वायर को फर्मुलामा पुट गर्दा b² + 2 * b * 16 + 16 को होल स्क्वायर। अब यसलाई हामी सोल्भ गर्दा कति हुन्छ भन्दाखेरि यसलाई 24 को होल स्क्वायर गर्दा 576 भयो। अब यसलाई हामी यो तिनटैलाई मल्टिप्लाई गर्दा 32b भयो र 16 को स्क्वायर गर्दा 256 भयो। अब यसलाई हामी के गर्छौँ b² + 56 b² + 576 माइनस अब यो माइनस आयो किनभने यो इक्वलकै पछाडि छ त्यता अगाडि आउँदा माइनस हुन्छ माइनस b² र यो पनि माइनस 32b र यो प्लस छ भन्दाखेरि यता आउँदा माइनस हुन्छ त्यसकारण यहाँ माइनस 256 इक्वल टु 0 भयो। अब यो b² बाट यो माइनस b² गर्दा दुईटै कटिहाल्छ र यो 500 र यो बाँकी रह्यो के पहिला हामी 32b बाँकी रह्यो त माइनस 32b बाँकी रह्यो र यो 576 बाट हामी 256 माइनस गर्दा 320 हुन्छ प्लस 320 हुन्छ यो प्लस 320 भयो। अब यसलाई हामी b32 भन्दाखेरि यसमा 32 इक्वल टु 320 इक्वल टु कति हुन्छ 32b हुन्छ भयो। अब यसमा हामी के गर्छौँ 320 डिवाइड बाई 32 गर्दा b को भ्यालु कति आयो 10 मिटर। नाउ l इक्वल टु 24 मिटर b इक्वल टु 10 मिटर एन्ड एरिया हामीलाई पत्ता लाग्नु पर्यो b को भ्यालु आइसक्यो। अब यसलाई हामी एरिया लेन्थ पनि लेन्थ 16 मिटर यहाँ दिएको 24 मिटर लेन्थ दिएको छ। अब हामीलाई ब्रेथ आइसक्यो कति मिटर 10 मिटर। तब यसको हामी एरिया पत्ता लगाउन सक्नुहुन्छ। एरिया पत्ता लगाउनको लागि यो 24 मिटर लेन्थ र ब्रेथ 10 मिटर आइसक्यो। अब वी नो दैट एरिया को फर्मुला गयो l * b 24 * 10 गर्दा 240 स्क्वायर मिटर यसको एरिया आयो। त द एरिया अफ रेक्टेंगुलर इज 240 स्क्वायर मिटर।
अब यो रेक्टेंगुलर एरिया को जगह को हामी कति यसको एरिया कति आइसक्यो 240 स्क्वायर मिटर स्क्वायर एरिया आइसक्यो जग्गाको क्षेत्रफल आइसक्यो। अब यस्तै हामी अर्को क्वेशन नम्बर एफ गर्छौँ। एफमा द एरिया एन्ड पेरिमिटर अफ रेक्टेंगुलर ल्यान्ड इज 2000 स्क्वायर मिटर एरिया हो एन्ड पेरिमिटर 180 मिटर हो रेस्पेक्टली क्रमशः दिएको छ। if the land is to be made square, अब ल्यान्ड हामी स्क्वायर बनाउन by what percentage should it be reduced in length or breadth calculate। अब हामीलाई पेरिमिटर दिएको छ र एरिया दिएको छ। अब यसमा हामी पेरिमिटर एरिया दियो भने अब हामीले यसको लेन्थ हामी पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लेन्थ पत्ता लगाइसकेपछि हामीले त्यसको स्क्वायर बनाउनको लागि त्यो जग्गाको एरियाको हामी स्क्वायर बनाउनको लागि लेन्थमा कति माइनस गर्ने अथवा ब्रेथमा कति माइनस अथवा प्लस गर्दा त्यसको एरिया इक्वल हुन्छ। रिड्युस गर्दा हामी कति हुन्छ त्यो पत्ता लगाउनु पर्ने हो। लेन्थ अथवा ब्रेथमा कति रिड्युस गर्दा त्यसको स्क्वायर हुन्छ। अब यसलाई हामी सोल्युसन गर्दा लेट एरिया अफ ल्यान्ड 2000 स्क्वायर मिटर हो र पेरिमिटर 180 मिटर र केस 1 मा यो फर्मुला भयो 2 × l + b। यो के को फर्मुला भन्दाखेरि यो पेरिमिटर को फर्मुला हो। त यहाँ के हुन्छ भन्दाखेरि यो हुँदैन, यहाँ 180 हुन्छ, यहाँ 180 भन्दाखेरि यो 180 मिटर यो पेरिमिटर हो 180 भयो। अब यो 180 मा 2 ले डिभाइड गर्दा कति हुन्छ 90 भयो। अब l + b = 90 भयो। अब l को भ्यालु कति हुन्छ भन्दाखेरि यसमा l = 90 - y 90 - b हुन्छ, y हुँदैन b हुन्छ, यहाँ 90 - b भयो। अब इक्वेसन यसलाई 1 मान्छौँ, l = 90 - b यो इक्वेसन 1 भयो। अब केस 2 मा l × b = 2000 हो। त्यो l × b एरिया को हो, l × b एरिया हो, एरिया कति 2000 हो। अब l को भ्यालु यहाँ दिएको छ इक्वेसन 1 मा केस 1 को 90 - b। अब 90 - b * यो b हो, त b = 2000। अब यसलाई हामी b ले यो दुवैमा मल्टिप्लाई गर्दा 90b - यो b² = 2000। अब यो 2000 लाई यता आउँदा के हुन्छ माइनस में हुन्छ। त यो पहिला हामी यसलाई अगाडि लिन्छौँ -b² + 90b - यो 2000 = 0 भए। अब यसबाट हामी माइनस कमन लिँदा -b² - 90b, किनभने यो प्लसलाई माइनस र माइनसलाई प्लस गर्छौँ, त्यो प्लसलाई माइनस गर्दा 90b, यो माइनसलाई प्लस गर्दा +2000 भयो = 0। अब यो माइनस यता आउँदा डिभाइड हुँदा 0 भइहाल्छ। अब b² - 90b + 2000 = 0 भयो। अब यसलाई हामी फर्स्ट एन्ड लास्ट गर्दा b² - 50 + 40। अब यो 50 + 40 लाई सम गर्दा 90 हुन्छ र यसलाई पुट आउट गर्दा 2000 हुन्छ। अब = 0 भयो। अब यसलाई हामी b ले -b ले दुवैमा मल्टिप्लाई गर्दा -50b र -b ले 40 मल्टिप्लाई गर्दा 40b हुन्छ प्लस 2000 = 0 भयो। अब हामीले के गर्छौँ यो दुवैबाट कमन के लिने, कमन मिलेको कमन लिँदा b कमन लिन सक्नुहुन्छ। त b कमन लिँदा -b के हुन्छ b - 50 बाँकी रह्यो र यसमा हामी -40 कमन लिँदा b - 50 बाँकी रह्यो = 0। यो दुवै सिमिलर भन्दाखेरि यो मिलेको एक ठाउँमा लेख्ने, त b - 50 एक ठाउँमा र अर्को b - 40 एक ठाउँमा, त b - 40 एक ठाउँमा = 0 भयो। अब यसमा दुईटा कन्डिसन आयो, त b - 50 = 0, b को भ्यालु 50 हुन्छ, b - 40 = 0, त b को भ्यालु कति 40 आइसक्यो। अब b को भ्यालु दुईवटा आयो, ब्रेथ को 40 र 50 आयो, 50 र 40 दुईवटा भ्यालु आयो। त b को भ्यालु हामी के 40 लिँदा l = 90 - b गर्दा 90 - 40 गर्दा 50 मिटर, किनभने लेन्थ जहिले पनि ब्रेथ भन्दा ठुलो हुन्छ। त्यसकारण यहाँ हामी ब्रेथ सानो लिएका छौँ 40 र अर्को लेन्थ ठुलो हुन्छ, त 50 मिटर भयो। तब पर्सेन्टेज हामी कति पर्सेन्टलाई हामी त्यसलाई रिड्युस गर्दा लेन्थलाई त्यसलाई हामी कति पर्सेन्ट रिड्युस गर्दा त्यो हामी स्क्वायर हुन्छ। त हामीले यो लेन्थ ठुलो हो, त यसलाई हामी रिड्युस गर्छौँ 10 रिड्युस गर्दा 10 यसमा रिड्युस गर्दा कति पर्सेन्ट रिड्युस गर्छौँ भन्दाखेरि त्यो 40 हुन्छ र यसको स्क्वायर भइहाल्छ। त पर्सेन्टेज सुड इट बी रिड्युस इन लेन्थ l = l - b डिभाइड बाई l * 100% = 20% हुन्छ, किनभने l को भ्यालु कति हो 50 हो। 50 - 40 गर्दा 10 हुन्छ, 10 डिभाइड बाई 19 * 100 गर्दा कति 20
पर्सेन्टेज 20% यसको एन्सर आइसक्यो। अब यसमा हामी के गर्छौँ, हेन्स 20% शुड इट बी रिड्युस इन लेन्थ आफ्टर वी मेक स्क्वायर। अब हामीले 20% हामी रिड्युस गर्दा लेन्थमा 20% माइनस गर्दा रिड्युस गर्दा हामीले स्क्वायर त्यसलाई बनाउन सकिन्छ। यो एन्सर भयो। क्वेसन नम्बर 18 गर्छु। 18 मा द 2 डिजिट नम्बर्स इज इक्वल टू द 4 टाइम्स द सम अफ देयर डिजिट एन्ड देयर टाइम्स द प्रोडक्ट अफ देयर डिजिट फाइन्ड द नम्बर्स। अब हामीलाई त्यो डिजिट पत्ता लगाउनु पर्ने हो। द 2 डिजिट यो दुईटा डिजिट पत्ता लगाउनु पर्ने हामीलाई। तो के छ भन्दा लेट एक्स एन्ड वाई एड 2 नम्बर्स। अब एक्स एन्ड वाई एड दुईटा नम्बर मानेको छ, दुईटा डिजिटको दुईटा नम्बर हो। इन 2 नम्बर्स आर मार्केट 10x प्लस वाई। अब हामीले के मार्क गरेको छौँ, 2 नम्बर्स आर 10x प्लस वाई। अब यसमा 10x प्लस वाई इक्वल टू 4 इन्टु एक्स प्लस वाई हामी यसमा गरेको छौँ। 4 टाइम्स भन्दाखेरि यो 4 टाइम्स बनेको छ, तो 4x प्लस वाई। अब यसलाई हामी के गर्छौँ, 10x प्लस वाई इक्वल टू 4x प्लस 4y। अब यो 4 ले यो x मा मल्टिप्लाई गर्न र यो 4 ले y मा मल्टिप्लाई गर्दा यो 4x प्लस 4y भयो। अब 10x माइनस यो 10x माइनस यो 4x भयो माइनस इक्वल टू यो 4y र यो प्लस यता छ माइनस भयो, माइनस 4y भयो। अब यसमा के बाँकी रह्यो भन्दाखेरि y इक्वल टू 2x। किनभने यसमा हामी के गर्छौँ, यो 10 बाट हामी 4 माइनस गर्दा के हुन्छ 6x बाँकी रह्यो भने त 6x बाँकी रह्यो र यसमा हामी 3x 3 ले 6 मा हामी डिभाइड गर्दा कति बाँकी रह्यो भने 3 ले 6 मा डिभाइड गर्दा के हुन्छ 2 हुन्छ। त्यसकारण यहाँ y इक्वल टू 2x बाँकी रह्यो। इक्वेसन 1 भयो। र अर्को केस नम्बर 2 मा 10x प्लस y इक्वल टू 3x भयो। अब यसमा के छ 3 टाइम्स द प्रोडक्ट। अब प्रोडक्ट गर्नुपर्ने हो 3 टाइम्स त्यो नम्बर्सको प्रोडक्ट। अब के भयो भन्दा 10x प्लस 2x इक्वल टू 3 इन्टु x इन्टु 2x। अब x इन्टु 2x भयो। अब y को भ्यालु के छ भन्दाखेरि y इक्वल टू 2x हो, त्यसकारण यहाँ y इक्वल टू यहाँ 2x भयो। अब 12 अब यो दुईटैलाई सम गर्दा कति हुन्छ, अब दुईटैलाई सम गर्दा 12x भयो इक्वल टू 6x स्क्वायर। अब यो 3 इन्टु 2 गर्दा 6 भयो र x इन्टु x गर्दा 6x स्क्वायर भयो, 6x स्क्वायर। अब यो अगाडि यसलाई लेख्ने हामीले 6x स्क्वायर माइनस यो 12x। अब यो 12x माइनस 12x हुन्छ यो, किनभने यहाँ इक्वलको अगाडि छ त यहाँ पछाडि आउँदा माइनसमा हुन्छ, त्यसकारण यहाँ माइनस भयो इक्वल टू 0। अब यसबाट हामी कमन के लिन सक्नुहुन्छ, 6x कमन लिँदा x माइनस 2 बाँकी रह्यो। अब 6x कमन लिँदा x माइनस 2 बाँकी इक्वल टू 0 हुन्छ। अब हामी के गर्छौँ 6x इक्वल टू 0 x इक्वल टू के हुन्छ भन्दाखेरि यो 0, किनभने 0 मा जसले पनि मल्टिप्लाई या डिभाइड गर्छौँ भन्दाखेरि त्यो 0 नै हुन्छ। यसमा हामी 0 मा हामी 6 ले डिभाइड गर्दा 0 नै हुन्छ, x भ्यालु 0 हुन्छ। र अर्को x माइनस 2 भयो, त x इक्वल टू x माइनस 2 इक्वल टू 0 हो, त x को भ्यालु के हुन्छ 2 मा हुन्छ, यो पोजिटिभमा हुन्छ, त x को भ्यालु 2 एन्सर आयो। अब हामी x इक्वल टू 2 मिटर लिन्छौँ भने y इक्वल टू 2x इक्वल टू 2 इन्टु 2 गर्दा 4 मिटर। फ्रम इक्वेसन 1 बाट हामी लेखेको छौँ 1 मा हामी 2x y इक्वल टू 2x लेखेको छौँ। त्यसकारण द नम्बर्स आर 10x प्लस y इक्वल टू 10 इन्टु 2 प्लस 2 गर्दा 24। त्यो दुईटा डिजिट कुन नम्बर हो, दुईटा डिजिटको नम्बर 24 हो, तो 24 दुईटा डिजिटको नम्बर हो यो हो। अब हामी के गर्छौँ, अब अर्को क्वेसन नम्बर 19 को गर्छौँ। यो अन्तिम क्वेसन हो, यो क्लास 10 को बुक हामी क्लास 10 को 7 को एक्सरसाइज 7.2 को यो बुकमा दिएको 19 नम्बरको क्वेसन हो। 19 नम्बरमा एन इन्स्टिट्युट मेड अ प्लान टू डिस्ट्रिब्युट 180 pencil equally to the students enrolled in grade 1. On the pencil distribution day, 5 students were absent, so that is each student got 3 more pencil. अब यो क्वेसन दिएको छ। पहिलो एमा हाउ मेनी स्टुडेन्ट्स इनरोल्ड इन ग्रेड हामी के कतिजना विद्यार्थी सहभागिता थियो त्यो पत्ता लाग्नु पर्ने हो ग्रेड 1 मा। र अर्को बीमा हाउ मेनी पेन्सिल डिड इच स्टुडेन्ट रिसिभ इन टोटल। अब कतिजनाले पेन्सिल टोटल रिसिभ गरेको छ त्यो पत्ता लाग्नु पर्ने हो। एमा लेट एक्स इज टोटल स्टुडेन्ट्स एन्ड एभ्री स्टुडेन्ट्स आर डिस्ट्रिब्युट पेन्सिल नम्बर्स वाई। यो केस 1 मा एक्स वाई इक्वल टू 180 एक्स इक्वल टू
180 डिवाइड बाई वाई इक्वल टू यो इक्वेसन 1 भयो र अर्को केस 2 मा x माइनस वाई र अर्को y प्लस 3 इक्वल टू 180। अब एक्स वाई अब यो x को भ्यालु मतलब एक्स वाई प्लस 3x भन्दाखेरि हो 3x माइनस 5y माइनस 15 इक्वल टू 180। अब यो 180 प्लस 180 किन आयो भन्दाखेरि यसमा xy भयो xy इक्वल टू 180 हो, त्यस कारण आयो 180 प्लस 3x माइनस 5y माइनस 15 इक्वल टू 180। अब यसमा हामी 3x माइनस 5y माइनस 15 इक्वल टू 100 बाट यो 100 माइनस गयो भने 0 बाँकी रहन्छ, यहाँ 0 भयो। अब 3x माइनस 5y माइनस 15 इक्वल टू 0, 3x माइनस 5y इक्वल टू 15 भयो। अब यसमा हामी 3 इंटू 180 डिवाइड बाई वाई माइनस 5y इक्वल टू 15, 540 माइनस 5y स्क्वायर डिवाइड बाई 5 इक्वल टू 15। अब 540 माइनस 5 स्क्वायर किनभने y ले 15 मल्टिप्लाई गर्दा यहाँ 15y रह्यो। अब 15y अब यसमा हामी यो 5 ले यसमा डिवाइड गर्दा 15y डिवाइड बाई 5 108 माइनस y स्क्वायर इक्वल टू 15y डिवाइड बाई 5, 108 माइनस y स्क्वायर इक्वल टू 5 ले 15 डिवाइड गर्दा 3y y स्क्वायर प्लस 3y। अब यो 3y भन्दाखेरि यो 3y y प्लस यो किनभने यो माइनसमा छ त यताउता प्लसमा हुन्छ त प्लस y स्क्वायर प्लस 3y माइनस यो माइनस हुन्छ भन्दाखेरि यो प्लसमा छ त यताउता y तिर आउँदा माइनसमा हुन्छ त माइनस 108 इक्वल टू 0 हुन्छ। अब y स्क्वायर प्लस फर्स्ट इन्टु लास्ट गर्दा y स्क्वायर प्लस y 12 माइनस y, अब 12 दुईटा नम्बर हो 12 माइनस y गर्दा यो दुईटा मल्टिप्लाई गर्दा 12y माइनस 9y माइनस 108 इक्वल टू 0। अब हामी यो भइसक्यो। अब यसमा हामी कमन लिँदा y कमन लिँदा y प्लस 12, अब y प्लस 12 र अर्को माइनस 9 कमन लिँदा y प्लस 12 बाँकी रह्यो इक्वल टू 0। यो दुईटै मिलेको सिमिलर भएको एक ठाउँमा लेख्ने y प्लस 12 एक ठाउँमा र अर्को y माइनस 9 एक ठाउँमा त y माइनस 9 इक्वल टू यो दुईटा कन्डिसन आयो। y प्लस 12 इक्वल टू 0 भए y इक्वल टू माइनस 12 इम्पोसिबल हो र अर्को y माइनस 9 इक्वल टू 0 के भन्दाखेरि x इक्वल टू 9। अब यो माइनस 12 किन आयो भन्दाखेरि यो इम्पोसिबल किन भयो नम्बर्स अफ स्टुडेन्ट भन्दाखेरि यो के पोजिटिभमा आउँछ कि नम्बर्स जहिले पनि नम्बर्स पोजिटिभमा माइनसमा आउँदैन किनभने सङ्ख्या भन्दाखेरि यो पोजिटिभमा आउँछ, त्यस कारण यो 12 इम्पोसिबल हो र अर्को y माइनस 9 इक्वल टू 0 त x इक्वल टू 9। अब y को भ्यालु 9, अब यो एक्ज्याक्ट ठीक हो सही हो त 9 स्टुडेन्ट्स इनरोल इन ग्रेड 1। अब यो ए मा सोधिए अनुसार 9 स्टुडेन्ट इनरोल इन क्लास 1 मा कतिजना 9 विद्यार्थी सहभागिता थियो। अब उ हेर्नु y इक्वल टू 9 भए x इक्वल टू 80 डिवाइड बाई y गर्दा 180 डिवाइड बाई y गर्दा कति हुन्छ भन्दाखेरि 180 डिवाइड बाई 9, अब y को भ्यालु 9 हो त 9 गर्दा 20 भयो फ्रम इक्वेसन 1 बाट। 20 पेन्सिल लिड इच स्टुडेन्ट रिसिभ इन टोटलबाट एउटा विद्यार्थीले कति 20 वटा पेन्सिल रिसिभ गरेको छ। र यो भिडियो यहीसम्म थियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो भन्ने यो च्यानललाई सब्स्क्राइब गर्नु होला, आफ्नो साथीहरुसँग शेयर गर्नु होला र धन्यवाद। अब अर्को भिडियोमा हामी क्लास 10 को लेसन 8 हामी अल्जेब्रिक फ्र्याक्सन को हामी गर्ने छौं, त्यो सबै सल्युसन। यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला, शेयर गर्नु होला।